म कुमार सुब्बा, म त सानैदेखि चाहिँ गीत गाउने मान्छे हो। सानैदेखि चाहिँ म त एकदम गीत गाउने मान्छे। गीत सङ्गीत भनेपछि मलाई सानैदेखि नै मनपर्ने अनि यसै कुरोमा म मेरो मन पनि लाग्थ्यो अनि गीत गाउनु पाउँदा म खुसी हुन्थेँ। ए फुल चुडेर लानु हुन्छ त्यो किन उसको भयो त भने सिचुएसन उसको कथा प्लट र सम्वादसँग मिल्यो नि त कथासँग मिल्दाखेरि त्यो ए फुल चुडेर लानु मिठो भएर गयो त्यो कि गीत त्यस्तो चिज हो। गीत भनेको आत्मालाई सन्तुष्ट बनाउने कुरा लिन भएर प्र्याक्टिस गरिरहने साधना गरिरहने एक गायक उनले आफैले भनेका छन् मैले गाउनु पाएँ भने सङ्गीतमा रम्न पाएँ भने मलाई संसारै उज्यालो लाग्छ भन्ने गायक अब यस संसारमा छैनन्। सक्यो भीमा सम्हाल पछुरी त्यो लत्री सक्यो भीमा होइन भने जिन्दगानी आगो लगाइदिन्छु न आऊ कति जाऊ फेरि मेरो मनमा न आऊ कति जाऊ फेरि मेरो मनमा होइन भने त्यही पिर फेरि बजाइदिन्छु सम्हाल पछुरी त्यो क्षेत्रबाट आएका उनका अनुयायीहरू संघ संस्था संगीत कला क्षेत्रका प्रेमीहरू इष्ट मित्र अनि आफन्तहरूको बीच अन्तिम संस्कार गरिएको थियो। हाम्रो समाजमा प्रख्यात नेपाली गायक कुमार सुब्बाको निधनको खबरले अत्यन्तै शोक अनि दुःखद माहौल बनेर गएका छन्। गन्ती कालजयी गीतहरू ती मिठा मिठा गीतहरू मा कुमार सुब्बा सधैँ सधैँ बाँचिरहने छन्, सधैँ उनी अमर भएर बसिरहने छन्। अत्यन्तै दुःख लाग्छ यति राम्रो यति समर्पित कलाकारले हामीलाई यो संसारलाई छोडेर गए, नेपाली सङ्गीतको क्षेत्रलाई शून्य बनाएर गए तापनि उनी सधैँ अमर रहनेछन्। कुमार सुब्बाबारे भन्न पर्दा कुमार सुब्बा जसो गीतहरू कुमार सुब्बाले नै गाएको इतिहास साक्षी छ। त्यति मात्र होइन उनले नाटकमा पनि ब्याकग्राउन्ड गीतहरू राम्रा राम्रा गाएका छन्। ती मध्ये पनि अनि देउराली रुन्छमा जुन गीतहरू उनले गाएका छन् शब्दकार मनबहादुर मुखिया अनि सङ्गीतकार कर्मयोञ्जनका ती गीतहरू साँच्चै नै भनौँ भने त्यो कहिले पुरानो नहुने गीतहरू। त्यो गीत जहिले सुने पनि हामीलाई त्यो अहिले पनि त्यो तरोताजा लाग्छ। त्यस्ता त्यस्ता कालजय गीतहरू गाइसकेका सबैको हृदयमा बास बसिसकेका सबैको मुटुभित्र बसिसकेका कुमार सुब्बा अब यस संसारमा छैनन्। उनले हामी थुप्रै सङ्गीतकारहरूको गीतकारहरूको गीतहरू बडो मन लाएर गाएका छन्। कुमार सुब्बाको सङ्गीतप्रतिको प्रेमलाई मैले निहालेर हेर्दाखेरि हेरेँ उनी गाउन एकदमै मन पराउने लिन भएर प्र्याक्टिस गरिरहने साधना गरिरहने एक गायक उनले आफैले भनेका छन् मैले गाउनु पाएँ भने सङ्गीतमा रम्न पाएँ भने मलाई संसारै उज्यालो लाग्छ भन्ने गायक अब यस संसारमा छैनन्। उनको मृत्युले नेपाली सङ्गीत क्षेत्रलाई ठुलो क्षति पुर्याएको छ र उनले जे जति पनि योगदान दिए त्यो योगदान ले नेपाली सङ्गीतलाई माथि उठाएको थियो, माथि उठाएको हो। स्वर्ण युगसम्मलाई पुर्याउने यी गायक आज हामी माझ छैनन्। कुमार सुब्बालाई म हार्दिक
श्रद्धांजलि अर्पण गर्न चाहन्छु। मेरो पनि कतिपय गीतहरू उनले मन पराएर गाएका छन्। कतिपय गीतहरू को भिडियो बनाउने हाम्रो तर्खर हुँदाहुँदै कुमार सुब्बा यसरी त्यो भिडियो हेर्न नपाइए संसारबाट गए, तर पनि त्यो कामहरू फत्ते गर्ने हाम्रो जमर्को छ र उसको यादमा ती कामहरू हामी पुरा गर्ने प्रचेष्टा गर्छौँ। यति भनी म कुमार सुब्बा एक महान सङ्गीतकार गायकलाई श्रद्धाञ्जली अर्पण गर्दै मेरो सानो यो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। प्रकाश कोविदको घरमा हाम्रो बैठक हुन्थ्यो, किनभने प्रकाश कोविद मेरो दाजु हो, मामाको छोरा, माइला मामाको छोरा। अनि प्रकाश कोविद हो कुमार सुब्बाका आफ्नै भेना र हामी त्यहाँ बस्थ्यौँ, गीत म बनाउँथेँ। र त्यति बेला हाम्रा लेखिका, प्रसिद्ध लेखिका, समाजसेवक र दार्जिलिङ जिटिएनएसका कर्मसेवक, समाजसेविका श्रीमती चन्द्रमित लक्षम उहाँ हुनुहुन्थ्यो, उहाँले गीत लेखिदिनुहुन्थ्यो। अरू प्रकाश कोविदले लेखे गीतहरू लेख्नुहुन्थ्यो, म गीत बनाउँथेँ, मैले गीतहरू गाएर फेरि अर्को कुमारलाई सिकाउँथेँ। छिमेङ्गु भनेको चाहिँ को भनेदेखि, अहिले उहाँ त रिटायर भए, उहाँ रेडियो स्टेसन खरसाङमा सिक्किमिज डिपार्टमेन्टमा उहाँको काम गर्नुहुन्थ्यो, खुबै राम्रो गायिका। मलाई अरुणाले भन्थ्यो, दाजु भविष्यमा चाहिँ पछिमा चाहिँ ऊ चाहिँ एउटा गायिकाको तारा भएर निस्किन्छ है दाजु, दाजुको हातमा छ, अब दाजुले उसलाई निखारेर बनाउनुपर्छ, मैले जानेको छु। उहाँले मलाई अरुणाले भन्थ्यो, तपाईँले त्यस्ता व्यक्तिहरूलाई त निकालेर निकाल्नुहुन्छ, मलाई थाहा छ भन्थ्यो। अन्त पछि त्यहाँदेखि गीतहरू तयारी गर्थेँ मैले, त्यहाँ बनाउँथेँ त्यहाँ गीतहरू, कुमारको उसको प्रकाशको दुईको गीत, चन्द्रमित लक्ष्मको गीतहरू, जस्तो चन्द्रमित लक्ष्मको गीतहरू, एकान्सी हल्लरे जोवनलाई माया साँची राखा है भन्ने त्यो गीत फर्स्ट भएको त्यो कुकुर गीत गाएको भने कुमार सुब्बा र छिमेङ्गुले त्यो डुएटसँग फर्स्ट भयो। निरव मनको निरस्ता साथीमा साथ छैन भनेर मोडर्न सङ्गमा त्यो कुमार सुब्बाले फर्स्ट भएको थिए। त्यति बेला छिमेङ्गु चाहिँ त्यो स्त्री दलमा सेकेन्ड भएको थियो। यसरी हामी चार पाँचजनाले छ सातवटा काम दिँदा नाम अलिक उचा हुँदै गयो, बढ्दै गयो। त्यति बेला दार्जिलिङमा क्लबहरू थिए, धेरै क्लबहरू थिए, त्यस क्लबहरूमा विशेष गरी हिमालय कला मन्दिरमा, हिमालय कला मन्दिरमा शिवप्रसाद सिंह, मानवीर सिंह, कर्मयञ्जन, गोपालञ्जन यिनीहरूको त्यो टु ग्रुप थियो। यतापट्टि आर्ट एकाडेमी, रोयल एकाडेमी, यसमा चाहिँ कपिल राज सुब्बाको थियो, कपिल राज सुब्बा। र अहिले त अब कस्तो कस्तो परिवर्तन भयो, त्यसो गर्दै गर्दै जाँदाखेरि मैले त्यति बेला त्यो तिन चारवटा गीतहरू तयारी परेर गरेँ, राखेँ, त्यो गरेँ। गरेपछि एउटा कुरा के भयो, एउटा मेरो आफ्नै घरको एउटा घटना के हुन्थ्यो भने, एउटा सानो कुरा, त्यति बेला गाउनु बजाउनु भनेदेखि दुखिया काम नसिक्नु, दुःखमा आउँछ भन्नु, मलाई गाउनु बजाउनु चाहिँ दिँदैन थियो गाउनु। यो यहाँ गुरुआमा पनि सँगै हुनुहुन्थ्यो, अलिकति गाउँदाखेरि गाउँ बजायो भने दुःखी मन गर्थ्यो, पुरा दुःख लाग्ने हुन्थ्यो। के हो न, समय त्यस्तो थियो, गाउनु बजाउनु भनेपछि घरमा त जब छुने नै दिन, घरमा मैले गोठमा लगेर, गोठमा घर पनि राख्थेँ, गोठमा गाईको गोठ थियो, गाईको गोठको छेउमा बसेर, न त्यहाँ गोठालो बसे, सानो कोठा थियो, त्यो कोठा छेउमा घर पनि राखेर त्यहाँ गाई बस्थेँ। अन्त दिउँसो चाहिँ घाँस काट्नु जानु पर्थ्यो, घाँस काटेर अहिले गाई राखिदिनु पर्थ्यो। अन्त यस्तो समय भयो त्यहाँदेखि एक दिन, त्यो जब म्युजिक कम्पिटिसन भयो, यो एउटा असल घटना भाइले पनि यसलाई सुनिराख्नु, आर्टिस्टहरूको दुखिया कर्म चाहिँ के रहेछ मैले अहिले मलाई सम्झिन, आफैलाई म बडो दुःख लाग्छ। के भने, यता शनिबारको दिन त्यस्तो भयो, म्युजिक कम्पिटिसनमा म्युजिक कम्पिटिसन मैले कप जितेर ल्याएँ, फर्स्ट एउटा पाएँ, सेकेन्ड जो छ, तिनवटा जस्तो कप जितेर हामी ग्रुपले गर्दा ग्रुपहरू पाएँ, अफ्सले पाएँ, मैले घरमा बोकेर लिएर आएँ घरमा। त्यति बेला भोलि आइतबारको दिन
अब कमानको हाट हो बाबाहरू बजार आयो अनि मैले मेरो मिसेस छ भने आज त बाबा बजार जान्छ थाहा पाउँछ होला हिजो गीत गाएको होला भन्छ होला भन् के हुन्छ र के हुँदैन भनेर मिसेसले भन्थ्यो र बिहा गरेको नि नानी थियो दुईजना नानी थियो त्यति बेला अन्त त्यति बेला साँच्ची नै आइतबारतिर त माथि एउटा बाबा आउनुभयो बाबा आएपछि भित्र गोलहरूबाट करायो अशोक अशोक आमाले ए के भयो होइन यो कहाँ कहाँ हिजो यो कहाँ चाहिँ जान्छ जान्छ यसको पछि को लाग्ने भने होइन यसले घरमा केही ल्यायो भने होइन के भन्छ के चाहिँ ल्यायो भने के होइन हिजो कहाँ यिनीहरूले गीत गाएको थियो अरे माथि ज्वाएर यिनीहरूले त्यो ज्वाई भनेको चाहिँ कुमारलाई भन्यो कुमार चाहिँ सोल्टी हो नि त सोल्टी हो सोल्टी मेरो त अब प्रकाश हाम्रो आमाको भदै पऱ्यो जसको सालहरू ज्वाइ भन्यो होइन जितेर ल्याएर आएर कहाँ राखेको छ तल राखेको छु भने कहाँ छ भने गोठमा राखेको छु भने गोठबाट चारवटा पाँचवटा कप जितेर ल्याएँ यत्रो यत्रो कप जितेर ल्याएँ त्यो अलि एक दिनमै एउटा खिया परेको अझै पनि स्मरण छ त्यो खेल अलिअलि खिया परेको आमा तर्स्यो हा यो कहाँबाट ल्याऊ होइन हिजो कहाँ गीत गाएको थियो अरे यिनीहरूले अन्त यो जितेछ भने ए लो सुना त कस्तो गीत गाएछ त गीत गाएछ त जिन्दगीभरि गाउनु नदिएको मान्छेले फेरि गीत गा भन्दा कस्तो लाग्छ त्यति बेला मैले गीत गाएँ अब गीत चाहिँ कसरी अब आमा र बाउलाई हातमा लिनु छ मैले अब लिएर चाहिँ मैले अब हिजो त्यो कम्पिटिसन गीत गाएर त हुँदैन आमा बाउलाई त गीतैले नै अब मनमा जित्नु पऱ्यो अन्त मैले एउटा गीत गाएँ त्यो गीत पनि गाएर सुनाइदिन्छु अलिकति तर त्यो गीत चाहिँ के भने हिन्दी गीतमा थियो किनभने गीतको त कुनै जात हुँदैन नि मेरे तकदीर के मालिक मेरे कुछ फैसला कर दे बुरा चाहे बुरा कर दे भला चाहे भला कर दे मेरे तकदीर के माली त्यति बेला बाबाले त्यसो नकराएर अघिसम्म त अस्तिसम्म त रात दिन कराउने अहिले त नकराएर अँ ठिकै छ भाइ बहिनीहरूलाई भजन सिकाउनु भजनहरू त्यहाँदेखि मैले त्यसको मतलब पर्मिसन पाएँ त्यहाँदेखि भजन गाउनलाई त्यहाँदेखि उडे आकाशमा आउनु मलाई यस्तो कसरी अब गीत गाउनु कहाँ जान्थ्यो भन्दा नि अब कमान बस्तीमा चाहिँ विशेष गरिकन के हुन्थ्यो भने मङ्सिर लागेपछि सत्यनारायण कथा सुरु हुन्थ्यो सत्यनारायण कथामा भजनहरूलाई बोलाउनु पर्छ किनभने रातभरि रुङ्नु लागिलाई तपाईँको बाबाको खास जन्म छोटा पत्ता भङ भन्छ नि रङ्गनी टी स्टेट रङ्गनी टी स्टेट भनेको यो रिफ्युजी क्याम्पदेखि मुनिको कमान हो त्यो रिफ्युजी क्याम्प देख्नुभयो त्यसरी गरेर गरेँ त्यहाँदेखि यो सकिसकेपछि चाहिँ त्यहाँदेखि नानीहरूलाई भजन सिकाउनु पर्मिसन पाएपछि अब म भजन गीत गाउनु लागेर बोलाउँथ्यो त्यति बेला अब हेर्नुहोस् त अब गाउँ कमान कमानमा त्यो सत्यनारायण गाथा हुन्छ कसले भन्थ्यो ए भजनहरूलाई बोलाउनु पर्छ त्यति बेला गीत गाउनु जाँदाखेरि अम्बर भजनलाई अशोक राई भजनलाई लिएर जाने गयो गीत गाउँदा नेपाली त होइन हिन्दी हिन्दी दाँत फुक्ले बुढाबुढीहरूमा खबरै सुन्थे नेपालीहरू पनि गीत भजन भन्यो राम्रो बोर लाग्थ्यो नेपालीहरू बोर लाग्थ्यो भने के बोर लाग्ने भने र एक दिन मैले पनि त्यो पुसुङबिङ कमानमा म हिँडेर त्यहाँबाट चटक के अरे माथि जलपाहाडबाट घुमेर माथिबाट जोरोबङ्गलाबाट तेर्सो आएर घुमबाट सुके जाने बाटोबाट सिधा सिक्नु गोराल पुसुङबिङको आउनु भएको हिँडेरै जाँदा नै हिँडेरै त्यही उमेर जान्थ्यौँ जाति गीत गाउनुलाई त्यहाँसम्म पुग्ने हामी अनि गएर गीत गाएको त त्यहाँदेखि गीत गाएर उठ्न सक्यौँ त्यहाँदेखि गीत गाएँ एकछिन त्यहाँ बसेर गीत गाउँदै थियौँ एउटा घरमा अन्त मैले कसरी तर चौपार भए कसरी तर चौपार गीत गाउँदै थियो मान्छेहरू त उठ्नु थालेछ अलि घरको मालिकले ओ भाइ तिमी एकछिन उठ तिमी उठ मलाई उठाए बजी साढे पाँच छ बजीतिर त घरमा आइपुग्यो हिँडेर त्यस्तो थियो समय गीत गाउनु लागिला यसरी त्याग गऱ्यौँ नेपाली जगतमा नेपालीहरूको निम्ति र अब त्यसरी नै अब
कुमार सुब्बा आयो अब कुमार सुब्बा त्यसरी गाउँदा अनि कुमारलाई लिएर जानु भनेपछि फेरि अलिक उसलाई मनाइ गरिहाल्थ्यो दाजुले अलिक कडाकडी थियो जाँदैन भनेर जाँदैन्थ्यो अन्त त्यसले गर्दाखेरि मेरो त सोल्टी हो नि कुमार अन्त यसरी कुमार सुब्बाले यसरी गर्दा त्यहाँदेखि कुमार सुब्बालाई लिएर त्यहाँ जग्गा गयो स्मरण मनपर्छ छैन त्यो साइनोमा सोटी भने पनि सङ्गीत पनि हो आत्मीय समय आत्माभन्दा ठुलो त परमात्मा हुन् र आत्मीय सोटी आत्मीय सङ्गीतकार आत्मीय कलाकार मेरो सोटी कुमार सुब्बा को मृत्युले मलाई ठुलो कतिको ठुलो घात परेको छ त्यो म यहाँ वर्णन गर्न सक्दिनँ त जहाँ होस् उहाँको आत्माले शान्ति पाउन् उहाँको आत्मालाई पुनःमा कहीँ कसन्द हो अनि उहाँ आत्मालाई सधैँ राखेपछि विशेष गरिकन उहाँका आमा या उहाँका श्रीमती छोरी दुई छोरी र छोराहरूमा आत्माले उहाँलाई सहन गर्ने शक्ति भरपूर शक्ति दियोस् यही चाहिँ ईश्वरप्रति प्रार्थना गर्छु र मान्छेको जीवन हो आज छ त भोलि छैन र पर्सि जो मैले त्यसले गर्दाखेरि उहाँलाई हेर्दा शक्ति स्वर्गमा पनि एउटा उहाँलाई आत्माले शान्ति पाओस् भनेर प्रार्थना गर्दै म तपाईँहरूसँग बिदा पनि लिन्छु र यसरी मलाई यहाँहरूले एउटा सुनौली कहिले नबिर्सने यस्तो मौका दिनुभयो र गोर्खा न्युजलाई चाहिँ हार्दिक धन्यवाद र बधाई दिन्छु कि मैले आज कुमार सोल्टीको बारेमा केही कुरा राख्नु पाएँ यो तपाईँ गोर्खा न्युजको माध्यमद्वारा र यहाँ भाइहरूलाई यहाँको पदाधिकारीवर्गलाई हार्दिक आभार प्रकट गर्दै म तपाईँहरूसँग बिदा दिन्छु धन्यवाद।